हाम्रो चाहिँ आइतबार शनिबार आइतबार बिदा हुने हो भने हामीले रेगुलर रूपमा जुन कोर्स हामीले करिकुलममा हामीले मेन्टेन गर्नुपर्छ त्यो मेन्टेन गर्ने हाम्रा अरू सार्वजनिक विधाहरूले सम्भव छैन. त्यस कारण हामीले अब निजी शैक्षिक संस्थाको हकबाट हुन्छ नि अहिले हामीले त्यसको धारणाहरू चाहिँ यसरी यसरी जाने कसरी जाने भन्ने कुरामा वृहत रूपमा छलफलै हुन पाएको छैन. तर अब यो अपोजिट आएको कारणले गर्दाखेरि हामी यसको बारेमा छलफल पनि गर्नु आवश्यक छ. तर मलाई लाग्छ हामीलाई त्यो टाइमै पुग्दैन, बच्चाहरूको लागि प्रिपेसनको लागि टाइम पुग्दैन, किनभने हामीसँग अरू सार्वजनिक विधा धेरै छ. यदि सार्वजनिक विधा कम अरू धेरै धार्मिक विधाहरू विभिन्न खालका विधाहरू जुन छन् ती विधाहरू नहुने हो भने चाहिँ यो विधाहरूलाई इन्टरनेट प्र्याक्टिसमा पनि छ, त्यो प्र्याक्टिसलाई क्यारियर गर्नु मिल्छ. तर हामी के गरिरहेछौँ भन्दाखेरि समयलाई व्यवस्थापन गरेर विधालाई दिनलाई विधामा परिणत गरिरहेछौँ. त्यसले चाहिँ काम गर्ने करि अहिलेसम्म पहिले पनि प्र्याक्टिस भएको चिज थियो, तर यो प्र्याक्टिसलाई सम्भव छैन. हामीबाट त म भन्छु हामी त कन्टिन्यू पढाउँछौँ, हामीले आइतबारलाई विधाको रूपमा जान्छ म कम छ हामीलाई सम्भव, किनभने हामीले अघि पनि मैले जोडेको छु विधा बढी छ. यदि सार्वजनिक विधाहरू अरू विधाहरू कटाउने हो भने यो विधालाई कन्टिन्यू जानु यसलाई एडप्टेड गरेर जान सकिन्छ. तर एज ए निजी संस्थाहरूको आफू आफ्नो खालका प्रिपरेसनहरू गर्नको लागि हामी नजाने भने चाहिँ हामीलाई विद्यार्थीहरूको प्रतिस्पर्धी विद्यार्थीहरूलाई विद्यार्थीहरूलाई सोच्ने तरिकामा फरक ल्याउने अरू निजी सही संस्था निजी सही संस्थाहरूको चाहिँ यो चाहिँ करिकुलम सबै कुरा मिट गर्न सबै खालको ओभरअल डेभलपमेन्टमा चाहिँ हामीलाई आइतबार काम चाहिन्छ, हामी गर्नुपर्छ पढाउनुपर्छ भन्ने नै मान्यता छ हामी अहिलेसम्म चाहिँ.